स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन राहदा पनि जीवन पश्चात पनि गर्वै देखी बलियो उ गर्व सिमेन्ट मेरो देश मेरो जगदंबा सिमेन्ट गुणस्तरीय प्लम्बिंग को पर्पर्द नाम मार्बल म पनििकमको फाइबर सेवा लिन्छु राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ दर्शक सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनतिर नेपाली कङ्ग्रेसको महाधिवेशनतिर राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनतिर माओवादी केन्द्रको महाधिवेशनतिर सबै पोलिटिकल पार्टीको महाधिवेशन धमाधम हुँदैछ अब नेतृत्वमा पुरानै पुस्ता आउने कि नयाँ पुस्ता आउने आजको कार्यक्रममा हामी नागरिक समाजका के उन्नुहुन्छ त पोलिटिकल पार्टीको महाधिवेशनको बारेमा हाम्रो बैचमा डाक्टर सुन्दरमणि दृष्टि डक्टर सर तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद सबै पोलिटिकल पार्टीको महाधिवेशन सुरु हुँदैछ तपाईँ एमालेको अध्यक्षमा फेरि केपी शर्मा ओली नै होस् भन्ने पक्षमा हो है होस् भन्ने पक्ष होइन तर उहाँ हुनुहुन्छ अरू विकल्पै छैन केपी शर्मा ओलीको विकल्प एमालेमा छैन छैन केपी शर्मा ओली अध्यक्ष भइसकेपछि एमालेमा व्यापक रूपमा परिवर्तन होला अब त्यो सम्भावना छ त्यो त भन्नु सक्दिनँ त्यो त त्यो समयले देखाउला तर आजको दिनमा ओ ओलीको ओलीको बराबरीमा कोही पनि छैन किन हुन सकेन ओलीलाई टक्कर दिने मान्छे एमाले भित्र किन ओलीको के छ भनेदेखि ऊ अडानमा बस्नु सक्छ बोलेको म अडान दिन्छ ऊ दुई जीवले कुरा पनि गर्दैन र त्यसो गरेपछि जनताको ऊ कार्यकर्ताहरू मन पराउँछन् के जस्तै छु कि चाहिँ म जे बोले पनि अडान लिएर बसेपछि अब होइन जसले भन्छ त्यहाँदेखि म एक्लै लड्छु ल म इलेक्सन एक्लै लड्छु गठबन्धनसँग मतलब छैन त्यो हिम्मत देखाएर त्यो हिम्मत त त्यहाँदेखि त्यो आफ्नो गर्व देखाएपछि नि जसले पनि मन पराउँछ त्यसैले नि ओलीजी अहिले पार्टीमा सर्वै सर्वा हुनुहुन्छ उहाँले उहाँलाई टक्किन प्रश्नै उठ्दैन कसैको चाहिँ चान्सै छैन भीमरा के कुरा गया? जो व्यक्तिले चाहिँ माधव नेपालले उक्साएर अर्को पार्टी खोल्न लगाएर माधव नेपाललाई फुटाएर ल बाहिर पुर्याएर भित्रै बस्छन् लुसुक्क फेरि ओलीतिर फर्किन्छन् एकातिर माधव नेपालले बहिर गफ ओलीतिर आफू आगमन गरेपछि नि त्यस्तो व्यक्तिले कसले पत्याउ लामै के कुरा गरे भीमराव एकै हुनुहुन्छ हिमालयभित्र अहिले एक्लै त भन्दिनँ उनीको अरू सहयोगी होला नि अघि आठ नौजना त अरू पनि थिए नि दस तर उनीहरू त केपी ओलीतिर गइसके सबै गए होइन सबै गए तर केपी शर्मा ओलीले चाहिँ यिनीहरूलाई पत्याउला अब कसैलाई पत्याउला सुरेन्द्र पाण्डे घनश्याम भूषा साके भीम आचार्य अमृत बोरा सबै त केपी साङलीको प्रशंसा भइसक्यो यिनीहरूलाई लाज लाग्दैन माधव नेपाललाई चाहिँ अर्को पार्टी खोल भने चाहिँ माधव नेपाललाई बहिगमन गराउने आफू चाहिँ फेरि लुसुको फर्कने लाज लाग्दैन र कोही ओली ओली भित्रभित्र हाँस्दैन होला भने त भन्यो होला ओ आउनुहोस् खुब खुसी लाग्यो मलाई तपाईँलाई देख्दा महानुझ भन्यो होला त भित्रभित्र ओली त हाँस्यो होला ए कस्ता रेसन बा भन्नु नहाँस्यो होला माने नैतिकता हेर्नुहोस् न आचरण हेर्नुहोस् मान्छेको यस्तो पनि के हुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेको भविष्य तपाईँ अब देख्नुहुन्छ यहाँ डेफिनेट देख्छु के कुरा गरेँ आज यो मुलुकको तपाईँ जतिसो ओले ढाल्न खोजे पनि ढाल्नुभयो हामीले त्यहाँदेखि बालबुटामा निकाली पनि दियौँ निकाल्यो नि त हामी सबै मिलेर निकाले हो किनभने लोकतन्त्र उसले वास्तव भनेर गरेका हुन् आज पनि नेपालको राजनीति कसको वरिपरि घुमाएछ आज पनि पाँच दल गठबन्धनहरू कता छन् लाछीहरू एक गठबन्धन नभएको त अगाडि इलेक्सन लड्नै सक्दैन भनेर यताबाट बसिरहेको छ भने ऊ भन्छ म एक्लै तिमी लड्छु भन्छ भन्नु छ राजनीति कसको वरिपरि घुमाएछ आज नेपालकै राजनीति तपाईँले भन्नुहोस् नेपालको राजनीति केपी शर्मा ओलीकै घुमाएको छ एब्सोल्युटली ल्युटली वरिपरि घुम्यामा त होइन पुरै घुमाउँछ किनभने उसको बोलीमा ठेगान छ भने बोलेको छ पार्टी एक ढिका राखेको चोइतेर जो माधव नेपालले गए जो गडबुडी गरे भिन्दै कुरा तर एक ढिका छ भने त्यो पार्टी यिनीहरू हेर्नु सबै दलले पाँच आज कुनै पाँच दल गठबन्धनले एक एक्लै इलेक्सन गर्छ कङ्ग्रेसै समेत एक्लै इलेक्सनमा एक जान्छु भन्न सकेको छैन हेर्नुहोस् त शेरबाई देवा भन्नै सक्नुहुन्न चुनावमा जान्छु भनेर किन होइन उनी त एक होइन गगन थापाले बोल्यो बरू कोइरालाले बोल्दैछन् कङ्ग्रेसको हाम्रो चाहिँ जत्रो हाम्रो स्ट्रेङ्थ छ हामी एक्लै लड्नुपर्छ गगन थापा गरिदिएका छन् हेर्नुहोस् त शेरबाई देव गठबन्धन दे नभइकन हामीले युरोपबाट हाम फाल्दै अमेरिकाबाट बे यो बेराय हाम पाल्ने फर्केर एयरपोर्टमै सबभन्दा पहिले उनको ठुलो घोषणा के थियो भने हामी पाँच दल गठबन्धनमा मिलेर चाहिँ इलेक्सनमा जान्छौँ उन, उनको उनको ठुलो घोषणा त भएको थियो भनेदेखि कस्तो लुते पनि देखाएको कङ्ग्रेसले आज कङ्ग्रेस त कङ्ग्रेस पार्टी पो त के हेर्नुहोस् त आज कुन अवस्थामा छ अनि त्यो हिसाबले एमाले हेर्नुहोस् कहाँ कहाँ छ उसले देखाए नि त एमालेको दसौँ महाधिवेशनबाट तपाईँले के अपेक्षा गर्नु भएको छ ठ्याक्कै भन्नुहोस् है के मैले उसले त अध्यक्ष बन्नुहुन्छ तपाईँले भनिसक्नुभयो या उनी उहाँ भन् उनी भन्छन् अब ओलीले चाहिँ डर कहाँ छ भने एक्लै शक्तिशाली यसरी भएपछि कोही टक्कर दिने कोही पनि नभएपछि उनको सामने कोही नबोल्ने यति झुकेर बस्ने भएपछि त्यो डल फेरि डेन्जर हुन्छ त्यो डल फेरि डेन्जरस पोइन्टमा जान्छ किनभने अब एकल उसले म जे मनपरी गर्छु हुन्छ मेरो भन्ने पर्ने बित्तिकै त्यो डिक्टेटरसिप हुन्छ डिक्टेटरली एटिट्युड हुन्छ त्यहाँ चाहिँ त्यो चाहिँ डिसिजी त्यो खतरा हुन्छ डेमोक्रेसीमा त्यसैले यो महाधिवेशनमा म चाहन्छु चाहिँ ओली अध्यक्ष हुन् त उनले प्योर डेमोक्राटिक हिसाबसित आफ्नो एमालेलाई पद जे गर्नु छ गराउनु छ इलेक्सन गराउन् या माने सर्वसम्मतमा जे गराउनु छ गरून् तर त्यो डिक्टेटोरि एटिट्युड चाहिँ नि त्यो नहाल्नु उनले सर्वशक्तिमान हुन्छन् तर त्यो डिक्टेटोरि एटिट्युड भयो भने त फेरि एमाले डुब्छ आज नडुब्ला एक वर्ष एक वर्षपछि दुई वर्षपछि डुब्छ त्यहाँ पनि टक्कर अनि हुन थाल्छ त्यो त्यसमा एमालेको चितवन महाधिवेशनको सन्देश के हुनसक्छ एक दुई त्यही पहिला कुरा त पहिला कुरो त्यो उनीहरू गर्न यति राम्रो छ गर्न खोजिरहेको छन् त्यो ठिक छ तर मलाई चाहिँ के लाख मान्छे उतार्ने नदीको पोलिटिकली त्यो एकदम गजब होला तर मलाई डर छ यसको मलाई डर छ कोरोनाको मैले भनेको छु बाबा होस गएर कोरोनाबाट यति भयङ्कर हामी ऊ महादेशमा गर्दाखेरि छोटकरीमा गरौँ सानो समूहबाट गरौँ विधि विधान चेन्ज गरेर गएर गरौँ आज कोरोनाले निम्त्याउने कुरा होइन निम्त्याउनु भएन सबैको दलको महाधिवेशन चलिरहेको छ हेर्नुहोस् मात्र डर त्यहाँ लागिरहेछ सबै दलको महाधिवेशन भव्यका साथ जनताको गएर एन्ड एन्ड देन जनताको सहभागिता भइरहेको छ दललाई थाहा छैन कि केन्द्रसम्म डक्टर सुन्दा दललाई थाहा छैन कि कोरोनाले म्युटेन्ट भे भेरिएन्ट आइरहेको छ भ्याक्सिनले अहिलेसम्म काम गरेर भोलि काम गरेर नसक्ने हेर्नुहोस् कहाँ कहाँ लकडाउन भयो अस्ट्रिया कोर्ट कम्प्लिट लकडाउनमा गयो कम्प्लिट लकडाउनमा गयो युरोपले अहिले सबभन्दा सङ्क्रमण युरोप किन थाहा छ भ्याक्सिन लिएर मानेन र मनपरि गर्थे मनपरि गर्थे वास्तव गरेन कोरोनालाई आज त्यो अवस्था युरोपको छ भन्दै हाम्रो के त छ चिनमा भाइरस फर्किरहेको छ हामीले यसरी महादेशसँग गर्न हुँदैन त्यो बाबा स्मल ग्रुपले गर सूक्ष्म रूपले गर आफ्नो विधानमा चेन्ज गरेर भए पनि कोरोनासँग लड्नको लागि गर्नु पऱ्यो यसरी यु गर के कोरोना हामी निम्त्याउँछ हो उनी दल बलियो होलान् ओली बलियो होलान् शेरबहादुर बलियो होलान् या प्रचण्ड बोलियो होलान् माधव नेपाल बलियो होला तर हामी जनता चाहिँ नि कमजोर हुन सक्छौँ कोरोनाको कारण यो एकदम होस गर्न पर्ने कुरा थियो यता यिनीहरूको ध्यानै पुगेको छैन ध्यानै पुगेको छ होइन चुनावपछि केपी शर्मा ओली फेरि सत्तामा जाने सम्भावना छ हो यहाँ स्वर स्वर सम्भावना के कुरा गरे चुनावपछि यो चुनावमा हेर्नु होला यो चुनावमा ओली जित्छ भा किनभने ऊ एक विकास एमालेको बहुमत आउँछ यो चुनावमा बहुमत आउन पर्छ मेरो विचारमा बहुमत बहुमत ल्याउनु पर्छ भने होइन त्यो देखिन्छ सङ्केत चाहिँ म पर्छ भन्दिनँ म म त भन्छु कि बाबा सबभन्दा पुरानो दल कङ्ग्रेस अलिक बलियो भएर आइदियोस् कमसेकम बलियो भएर आओस् म त्यो मेरो चाहना छ यता पनि एमाले बलियो भएर आओस् तर कहिले कहाँ जित्छ भन्नुको अहिले हेर्दाखेरि त कङ्ग्रेस यति कमजोर अवस्थामा छ कि, कि एमाले त एक ढिका छ उसले जित्ने सम्भावना छ म त्यही देख्छु मैले आओस् बनाएन कि तर हुने सम्भावना त्यही छ त्यसपछि निर्वाचनपछि एमालेको एकल सरकार बन्छ मेरो विचारमा चाहिँ नि उसले बहुमत ल्याउन सक्छ ल्याउँछ किनभने उसमा हिम्मत देख्यो के ऋषिजी हिम्मत त्यो गौरवको साथ हामी एक्लै लड्छौँ भने चाहिँ जनताले पनि बताउँछ त्यसमा विचार गर्नुहोस् त पाँच दलले के प्रोग्राम दिने पाँचतिर फर्केको मुखको फिलोसफी भएका दर्शन सिद्धान्त भएकाहरूले तपाईँले चाहिँ मुलुक यसरी हाँक्छु भनेर भन्नै सक्दैन नि पाँचतिर मुख फर्केर प्रोग्राम के दिने यो त एक एक दलले मेरो प्रोग्राम यो मेरो प्रोग्राम यो भने जनताले छान्छ मैले त भनेको छु नि गठबन्धनमा कोही मिलेर आउँछ भनेदेखि भोट नदेऊ एकल एक कोही आउँछ कङ्ग्रेस एक्लै आउँछ भोट देऊ कङ्ग्रेस गठबन्धनमा आउँछ त्यो अर्थै छैन गठबन्धनले के गर्छ पाँच दलको गठबन्धनले के गर्छ कुन चाहिँको प्रो बिपीको सिद्धान्त माग्ने बिपीको पोलिसी मान्ने कि प्रचण्डको मान्ने माउसिदिनको मान्ने कि जाने यतापट्टि कङ्ग्रेसको मान्ने माने यो त अन्यलमा हामीले नपाएर अब नपाएर एमआलए एक्लै आउँछ प्रोग्राम दिन्छ पोलिसी दिन्छ ओके हाम हामीलाई भोट दिन्छ तर पाँच दलको भने आए त के अर्थ भयो खालि निजी स्वार्थमा फुटेको छ नि माधव नेपालहरू त बाहिरिनु भएको छ नि यो चोइटा हो यो चोइटेको मात्रै हो प्रभाव पर्दैन निर्वाचन कसरी पर्छ धेरै प उनी अलिअलि सिट जित्छन्किर कहीँ न कहीँ त उनीहरूको कहीँ उ त छ बचोस् छ नि माने माधव नेपालकोले ग्रुपले केही त त्यही जित्छन् तर देखिहाल्नु भयो नि मात्रै नत्र सँगसँगै गएका जाने मान्छेहरू उसले उनी बाहिर निकाएर निकालेर भित्र पसिहाल्ने फेरि त्यसबाट बुझ्नुहोस् कि शक्ति कति जति कराए पनि चिच्याए पनि द फ्याक्ट इज एमाले एक ढिकामा छ चोइटिएर गएको माथि उनीहरू त्यसैले म भन्छु भने हेर्नुहोस् एमाले टक्कर दिन सक्ने हो भने कङ्ग्रेस हो तर एक्लै लड्नुपर्छ एक्लै लड्यो भने टक्कर हुन्छ जनताले पत्याउँछ तर अब प्रचण्डसँग कङ्ग्रेस मिलेर कसले पताउने कुन चाहिँ सिद्धान्त माउसिदीको सिद्धान्त मान्ने कि त्यो कङ्ग्रेस चाहिँ डेमोक्रेटिक सिद्धान्त मान्ने अनि जनता अन्यमा परेन कसै कसले भोट दिने के प्रोग्राम छ यिनीहरूको मुलुकले चाहिँ चाइनातिर ढल्ने ढेल्ने कि इन्डियातिर ढेल्ने म पनि कतापट्टि हो त भन्दाखेरि यसरी यसरी चाहिँ हुँदैन भयो त्यसमा नेपाली कङ्ग्रेसको पनि महाधिवेशन हुँदैछ नेपाली कङ्ग्रेसमा को ने सभापति बला शेरबहादुर देउवा कि रामचन्द्र प्रलुसम्मबाट आउला हेर्दाखेरि त देवा नै आउँछ तर मेरो चाहिँ आउनु चाहिँ हुँदैन किनभनेदेखि शेरवाल सभापति बनाउनु हुँदैन भने तपाईँको विचार चेन्ज हुने किन भन्नुहोस् त के कारण किनभनेदेखि शेरबहाजा देउवाल यति चोरी भनिसके पाँच पाँचचोटि प्रधानमन्त्री भइसके कङ्ग्रेसको अवस्था देखिहाल्नु हो यति ठुलो हार त कङ यो शेरबहादुरको टाइमकै अन्तर्गतमा जुन हार भयो कङ्ग्रेस त्यति ठुलो हार त आजसम्म कङ्ग्रेस पाएकै थिएन भनेदेखि त्यसबाट पनि उनले उनलाई चाहिँ अहिले अब अध्यक्ष भइरहनु हुँदैन

देवाली यसपालि चाहिँ इलेक्सन लड्नै हुँदैन थियो उनले सुप्रि एउटा सिनियर शेरवाली शेर सभापति उम्मेदवारी दिनु हुँदैन मेरो विचारमा दा, त मै त पहिल्यै मान्छु दिन हुँदैन उनले सबैले मनाएर दिन दिन न नलाउन नदिन उनलाई आग्रह गर्नु सर्वमान्य नेता बनाएर रा, शेर्वा राख्नु र रा, सर्वमान्य नेता बनाइदिने ने तर उनलाई चाहिँ प्लिज तपाईँ इलेक्सन नलड्नुहोस् भन्ने मानेन भनेदेखि हराउने मेरो त त्यो मेरो प्रिन्सिपलै त्यही छ उनी हराउनु पर्छ अब शेर्वादेव जो कङ्ग्रेसमा यो अवस्था पुऱ्याउँछ शेर्वादेवा नै भयो नि त अहिले यो अवस्थामा कङ्ग्रेस भनिन्छ आज कङ्ग्रेस गठबन्धनबाट इलेक्सन लड्छु भन्छ शेर्वादेव गठबन्धनबाट त्यो बिपीको पार्टी बाबा मातृ माने मातृका बिपी माने माने गणेशमान सिंह माने सुवर्ण शमशेर यस्ताको पार्टी आएर चाहिँ नि कृष्ण प्रसाद भट्टराई भट्टराई कृष्ण प्रसाद कोइराला पछि पछि ला आज माउ आउ चाहिँ नि उसको चाहिँ प्रचण्डको पछि पछि आएर माधव नेपाल पार्टी फुटुवाको पछि पछि लगाएर चाहिँ गएर चाहिँ कस्तो के के भएको कङ्ग्रेसलाई कङ्ग्रेसको के दशा भएको यो त्यसैले त्यो दशामा ल्याउने आज उद्योगमा हेर्दाखेरि शेर्पादेवै दे हो अनि उसलाई कसरी चाहिँ म भन्छु त्यहाँनिर उसलाई फेरि ऊ त्यहाँनिर फेरि अध्यक्ष बनोस् भनेर म त भन्दिनँ नि त भन्दै त्यसमा शेर्बादेवालाई हराउनको लागि त धेरै गाह्रो छ नि उहाँसँग पावर छ शक्ति छ सङ्गठन अब म देख्छु यतापट्टिको यतापट्टिका नेता यतापट्टिका ग्रुपहरू बेकुफहरू यिनीहरूले त एक ढिक्का भन्नु पर्थ्यो तर म देख्छु अहिले अस्ति अस्ति म कोइरालहरूको एउटा मिटिङ एउटा प्रेस कन्फरेन्स गर्नु थोरै म पेपरमा आएको थियो आएको थियो सैलजा आइनरे शेखरा आएर ससाङ लास्टमा जाने हिँड्दैछ कुनै कहाँ जानुपर्छ भने हिँड्दैछ म त यिनीहरूको पनि एक ढिका छैन एक ढिका त हुनु पऱ्यो नि परिवार एक ढिका हुनु पऱ्यो कोइरालामा सुजाता ससाङ यिनीहरू त एक ढिका हुनै पर्यो तर साथसाथमा अरूलाई पनि न अनि के यिनीहरू के को छ गगन थापा पनि आउँथ्या कङ्ग्रेसमा विम्र निधि पनि त्यहाँ हुन् प्रकाश पहाँ सिंह पनि त्यहाँ हुन् भने एक उनीहरू बाहिर लिसक पचास सिट होला रामचन्द्र पौडेल सबै एक हुँदैन शेवादेवा रामचन्द्र पौडेल पनि अब सिनियर सिनियरमा बस्यो हुन्छ रामचन्द्र पौडेल पनि उन त्यो अब त्यो रामचन्द्र पौडेल पनि पार्टीको नेतृत्व गर्न सक्नुहुन्न अब उहाँ नेतृत्व गर्न सक्नुहुन्छ सभापति बन्न उहाँ अब व्यक्ति होइन पनि हुँदैन किन अब कङ्ग्रेस यति बिग्रिसकेको छ यति ढलिसकेको छ त्यसलाई उठाउनुको लागि युवा जोत्ने चाहिन्छ शेरबहादेवाललाई आजको दिनमा छ नि सभापति बनाउनु पर्छ भनेर बालकृष्ण खाल धेरै नेताहरू लागेका छन् हो त्यहाँ बालकै छ हामीलाई मन्त्री कसले बनाएको त अहिले मन्त्री बनाएपछि जसले मन्त्री बनाएपछि वफादार सेवक हुँदैन नि त राज्य सेवाको सेवक हुन्छ नि त्यो त्यो त जसले मन्त्री बनाएको थियो उनी त उसको पक्ष हुने नै भयो नि त्यो त अटोमेटिक हो नि त्यो त्यो चाहिँ होइन अहिले कङ्ग्रेसको विचार गर्ने हो भने र मुलुकको विचार गर्ने हो भनेदेखि आजको दिनमा चाहिँ रामचन्द्र पौडेल पनि सिनियर भएर बस्छन् शेरवादेवा सिनियर भएर बस्छन् तर युवा जोस भएका र बिपिसको कुरासँग मिल्ने कङ्ग्रेसको सिद्धान्तसँग मिल्ने त्यस्ता व्यक्ति अगाडि आउँ तर यिनीहरूले कमन क्यान्डिडेट दिएर अगाडि लड्यो भने यिनीहरू जित्न सक्छन् तर यिन यिनमा पनि त्यही हो कङ्ग्रेसको फुटकै रोग यिनमा पनि छ त्यसैले यिनी मिल्न सक्न जाँदैन त्यही हिसाबले शेरबहादेवा नै सायद फेरि अध्यक्ष भएर आउँछन् मैले त्यसरी छु त्यसमा शेखर कोइरालाले उमेरदारी दिनुभयो भने के हुनसक्छ सभापतिमा आज त उसले जित्न सक्दैन कि एक्लै त ऊ जित्न सक्दैन ऊ उसले चाहिँ नि कोइरालाहरू सबै नमिलिक जित्न सक्दैन सबै मिले भने सबै मिलेँ भनेदेखि र उनले अरूलाई पनि साथमा लिन सक्यो भनेदेखि उनले जित्न सक्छन् किन अहिले पनि जेसमा बिपी कोइराला गिरिजाप्रदा कोइरालाको नाम त्यहाँ छ अब अविशेसाङ कोइरालाको आज बिपीकै छोरा हुन् भनेदेखि चाहिँ नि यिनीहरूमा छ त्यो शक्ति छ तर त्यो शक्ति बोल तपाईँलाई भन्नु बोलेर होइन सङ्गठनबाट तलबाट माथि आऊ शेखरले गरेको थियो शेखरे दसौँ वर्षदेखि आफ्नो सङ्गठन तलमा बलियो बनाएको छ म शेखरसँग धरानमा का, का काम सँगै काम गर्दाखेरि त्यो बाहिरदेखि मलाई थाहा था। छ था था श... नाइन्टिन नाइन्टी सिक्समा त्यो बाईदेखि शेखरले आफ्नो ग्राउन्डमा बनाएको थियो मलाई उसले भनेको थियो यो पोलिटिकल ग्राउन्ड भएको भन्थ्यो भने के सँगै काम गर्दाखेरि त्यो चाहिँ शेखरहरूले चाहिँ गरेका छन् तर अहिलेको पोइन्टमा एक्लै उसले गर्न चाहिँ सक्दैन उसलाई चाहिँ उसले ग्रुप चाहिन्छ विवरण निधि चाहिँ सभापति बन्न सक्नुहुन्छ त सक्नुहुन्छ किन विभिन्नको एउटा फाइदा के छ भने उनी को मधेसको मुद्दा पनि उनको साथमा छ सो उनीसँग त्यो छ र पहिले पनि यी शेरबहादेवार सँगसँगै जाने विद्यार्थी सङ्गठन हुँदाखेरि पनि मिलेर काम गरेको हुनाले दुइटाको एकको अर्को कमजोरी पनि थाहा छ स्ट्रेङ्थ पनि थाहा छ र विभिन्नको फाइदा एउटा के छ भने दुइटै ठुला नेताका माने ऊ विभिन्न ठुलै नेताको चाहिँ छोरा हो शेरवा शेरवार कुनै नेताको छोरा होइन तर शेरवादी कङ्ग्रेसलाई डुबाएको छ विमलेन्द्र अहिले डुबाएको छैन विमलेन्द्र मधेसी हो र हामी नेपाल जोड्दाखेरि मधेस पाहाड जोड्नुको लागि उनीहरू प्लस पोइन्ट त्यहाँ हुन्छ त्यो विमल त्यो छ उता चाहिँ गणेशमानको छोरा प्रकाशमानजीको नि ऊ पनि गणेशमानको छोरा हो उसको पनि त्यही छ त्यसरी यिनीहरूले आफ्नो नेता ने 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 पुत्रहरूको सम्भावना बढी छ त्यसो भए होइन कोइरालाको छोरा केशव कोइरालाको छोरा हो सेकाउनु पर्ने हो तर प्रकाशमान सिंह अब गणेशमान सिंहको सुपुत्र हुनुपर्ने हो मन्दारा निधिको सुपुत्र निरको पछि एकता हुनुपर्ने यिनीहरूको बिचमा कम चाहिँ एकता नभए पनि यिनीहरूले ल यसपालि हामी शेरवाद देवाले वान पोइन्ट प्रोग्राम गरेर शेरवाद देवाले हराउने र हामी चाहिँ नि हामी मध्येबाट एकजना चाहिँ आउने भनेर त्यो भनेपछि कमसेकम हामी शेरवालाई हटाउँ अहिले कङ्ग्रेसको यो दशा त अरू कसको जिम्मै छैन शेरवादेवाको जिम्मा छ तर त्यही पनि ऊ आउँछ किनभने यिनीहरू मिल्न सकेको छैन ऊ आउँछ त्यो नेपाली कङ्ग्रेसको भविष्य छ आगामी दिनमा म त देख्दिनँ किनभने पछि नयाँ पुस्ताले नेतृत्व लियो भने अँ नया नयाँ नयाँ पुस्ताले नेतृत्व लियो भने त अवश्य त आयो भने ओ यस अहिले आयो भने त अहिले विव्रता औन् कि प्रकाशमा आउन् कि ससाङ्क आउन् कि शेखर आउन् कि गगन थापा औन् कि यिनीहरू आयो भने अवश्य पनि छ कि यिनीहरू टक्कर खान सक्ने यिनीहरूले अगर एमाले टक्कर दिन सक्छन् यिनीहरूले दिन सक्छन् अरू दिन सक्छन् सेवा सक्नुहुन्छ कसरी दिन्छ शेरबारी देव त लुते लुत्यो भने पछि पछि आइ पाँच पाँचजना गठबन्धनमा लुत्यो पछि आइरहेको छ उसले कहाँ दिन सक्छ उसले त उसले त उनीहरूलाई उनी टक्क दिन सक्दैन अनि प्रचण्डको विकल्प छैन नि फेरि माओवादी केन्द्र हो प्रचण्डमा फेरि त्यही हो प्रचण्डमा विकल्प छँदै छैन प्रचण्डको विकल्प असम्भव माओवादीभित्र प्रचण्डको विकल्प त असम्भव छ किन भन्छ त प्रचण्ड माओवादी केन्द्रमा के शक्तिशाली बनिरहनु भएको छ प्रचण्डको त आखेरि योद्धा भए कमान्डर हो नि त प्रचण्ड त एक जमानामा त संसार उदार्ने चाहिँ नि नेता होइनन् र एक जमानामा आज पनि त अरू खस्की हुने कुरा हो तर प्रचण्ड माओवादीकोमा उसमा त कसैले प्रचण्ड टक्कर दिन्छ अवस्था कसैको हुनै सक्दैन उनी नमरिजेल त हुन सक्दैन प्रचण्ड टक्कर दिने माओवादीभित्र तर माओवादीभित्र प्रचण्ड बाँच्नु कसैको चाहिँ लाग्छ हो तर त्यो माओवादीभित्र माओको चाहिँ फिलोसफी छैन त्यो बिन्दै कुरा हो प्रचण्डले नारायण श्रेष्ठले टक्कर दिन सक्नुहुन पर्छ नलाई नै नारायणकाजे श्रेष्ठ भने मान्छे एकदम भद्र भराजी मान्छे हो ऊ चाहिँ जहिले पनि चाहिँ नि आफ्नो ऊ ज्यादै थियो हो ऊ एकदमै राम्रो थियोटिसियन हो उसले राम्रो के ऊ गर्न सक्छ आर्गुमेन्ट गर्नसक्छ रिजनिङ दिनसक्छ ऊ माओवादीको सिद्धान्त अडेर बस्न सक्छ नारायणकाजी भने मान्छे एउटा राम्रो गुण भएको नेता हो त्यो मान्छे जहिले पनि डिसेन्ट नोट लेखेर चाहिँ नि कसैको पिछला गुण नभएको मान्छे तर उसले हेर्नुहोस् आज सबैले प्रचण्ड छोड्दाखेरि नारायण काजी छोडेको छैन नि त नारायण नारायणकाजीलाई त हार्न ना मैले त गोर्खा पठाएको होइन हारेर पनि आयो त्यो मान्छे त प्रचण्डलाई साथ छोडेन बाबुरा छोड्यो नि त अरूले छोडे नि मैले मतलब नारायण काली चाहिँ एउटा एउटा विशुद्ध नेता हुन् तिनी तिनलाई चाहिँ त त्यो चाहिँ माओवादी एउटा उदाहरणीय नेता नारायण काजी हुन् पक्का त्यसो भए माओवादी केन्द्रमा जनार्दन शर्माको भविष्य छ त प्रचण्ड पछि को होला त नेतृत्वमा को पुग्ला त यो चाहिँ प्रचण्ड पछिको चाहिँ नेता को भन्न सक्दिनँ तर त्यहाँ नेताहरू वर्तमान पुन, को पुन हुन। हुन। ने हुन कि यस्तो नि त्यहाँ सबै नेताहरूको एकै तहका छन् तिनीहरू वर्तमान पुन भनौँ कि शर्मा भनौँ कि अपम्प भूषालले भनौँ न यी सबै एकै तहका हुन् एकै तहका हुन् तर यिनीहरूले पनि कुनै खास चमत्कार कि देखाउन सकेका छैनन् कि किन प्रचण्ड यति ठुलो रुख भइदियो यति ठुलो प्रचण्ड चमत्कारी मान्छे हो राजनीतिमा प्रचण्ड त क्यारिजमेटिक मान्छे हो प्रचण्डलाई मान्नै पर्छ प्रचण्डमा क्यारिजमा छ उसले बोलेपछि मान्छेले चाहिँ नि उसले उत्साह उत्साह दिन सक्छ अहिले देशको राजनीतिको केन्द्रबिन्दु प्रचण्ड हो न अहिले त्यसको राज केन्द्रबिन्दु भनेको ओली नै हो र प्रचण्डलाई पनि भित्रभित्र मन्त्रालय दिएर चाहिँ नि प्रचण्डलाई पनि जुन प्रचण्ड देखिन्छ नि त्यो पछाडि माधव नेपाल हुन् प्रचण्डलाई पनि अगाडि देखिन्छ नि प्रचण्डको त्यो क्यारिजमा त छ त्यो कसै त्यो क्यारिजमा फेरि कोहीसँग छैन प्रचण्डको क्यारिजमा चाहिँ नि शेरबहादुर देवरसँग छैन ओलीसँग छैन त्यो म मबलाई त्यो मासलाई चाहिँ उक्साउन सक्ने क्यारिजमा चाहिँ यिनीहरू कोहीमा पनि छैन तर तपाईँले दस वर्ष द्वन्द्वको बेलामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति डाक्टर सुन्दरमणि दीक्षित हाम्रो देशमा विश्व शान्ति सम्झौता भएको पन्ध्र वर्ष भयो तर खोइ त द्वन्द्वप्रिय जनताले न्याय पाएका त त्यही त हुन्छ तपाईँ नै विचार गर्नु कस्तो विडम्बना तिन तिन चोटिरहेछन् तिन चोटि चाहिँ माओवादीका नेताहरू प्रधानमन्त्री बने तिन तिन चोटि भइगयो ओलीले चाहिँ नि कहिले पनि माओवादी मेल थिएन गरेन तर कमसेकम गिरिजाप्रति शेरवादेव पनि आएको छ नि त उसले पनि के गर्नुपर्छ आउने बित्तिकै के गर्नुपर्थ्यो आउने बित्तिकै पहिलो चाहिँ उनी के भन्दै द्वन्दकालको त्यहाँनिर मुद्दा पहिले छिनोफानो गरौँ भने त्यो पो लाग्नुपर्छ त त्यो होइन आफू आफू एक्जाम्पल दियो एक्जाम्पल गर्दै भएको छ अहिले तर भन्नु महाधिवेशनमा सबै चाहिँ लागेका छन् हिजो हिजो पार्लियामेन्टमा त्यो एम्बेसडर चाहिँ नियुक्ति थियो नि अब इन्डियाको एम्बेसडर नियुक्ति हुनुको लागि त्यहाँ त्यो पार्लियामेन्ट कमिटी जानु कम्प्युटर नि कोरम पुगेन समस्या, समस्या, समस्या आयो क्या विचार गर्नु त यिनीहरू हामीले चाहिँ नि पैसा भत्ता खुवाएका छन् यो पार्लिमेन्ट्रियनहरूलाई यो सांसदहरूलाई यिनीहरू कोरम नपुऱ्याएर चाहिँ नि देश चाहिँ हामी मुलुक त चल्नु चल्नुपर्ने अगाडि यिनीहरू मुलुकलाई चाहिँ एकदम यो के गरेर बसेर बन्धक बनाएका महादिवस बनाएछ गएको छ तर मुलुक कहिले चलाउँछ तिमी सांसदले मुलुक चलाउने कि खालि पार्टी मात्रै हेर्ने यो त गजब भएन पैसा पनि खाने हाम्रो उता पनि खाने अनि चाहिँ बैठकमा सहभागी नहुने पाँचजना पुगेर हिजो दस बाह्रजनामा अनि के चाहिँ मुलुकको काम ठप्प हो किनभने राज नेताहरू हामीले एम्बेसडर नियुक्त गर्न सकेनौँ बिच अब इन्डियाको एम्बेसडर कति महत्त्वपूर्ण छ भन्नुहोस् मलाई नियुक्त गर्न सकेनौँ किनभनेदेखि उयो कोरमा पुगेन अरे यस्तो पनि सांसद केही हुन्छ बिजापुर यिनीहरूले मुलुकलाई अगाडि राखे कि खालि आफ्नो दललाई अगाडि राखे दर्शक त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीको त को भन्नु पर्ला डक्टर प्रकाश न लोनी कि कमल थापा कि पशुपति सुन्द्रे कि राजेन्द्र निक्दलीको राष्ट्रिय प्रजातन्त्र पार्टीको त म धेरै कुरै गर्दिनँ कहाँ छन् तिनीहरू कता छन् उनीहरूको मुद्दा पार्टी माने पदबाट बाहिर बस्दाखेरि उनको एकदम राजतन्त्र हिन्दू राष्ट्र हुन्छ अनि के पदमा पुग्यो भने त्यो सबै बिराउँछ र उनीहरू चाहिँ नि खालि यिनीहरू के भुक्ने काम यिनीहरूको रहेछ तर काम गर्ने चाहिँ नि केही पनि क्षमता म देख्दै देख्दिनँ भने त्यो पहिलो इलेक्सनमा गाईमा कति भोट हाले मान्छेले भन्नुहोस् विश्वासको साथ हाले गाईमा आखिरमा तर कमल थापाले धोका दिए अनि एक पा, एक, एक नेक्स्टमा चाहिँ एउटा भोट पाएँ एउटा गाई आएँ नि त भनेपछि धोका त राप्रोपा त धोका दियो म भन्छु राप्रपाले राजालाई पनि धोका दियो हिन्दू राष्ट्रलाई पनि धोका दियो म भन्छु र राप्रपाले त जनतालाई पनि माने सबै नेता भए काम राम्रो छ राम्रो भएको भविष्य छैन सुन्नुहोस् एउटा इन्डियामा एउटा पार्टी थियो स्वतन्त्र पार्टीमा त नाम चाहिँ कि छैन मोराजी साह्रो चिफ थिए नि त्यो के भनिन्थ्यो भएको थियो त्यस बेलामा के भनिन्थ्यो स्वतन्त्र पार्टीमा अल जेनरल नो सोल्जर्स काम गर्ने कोही पनि थिएन खालि जेनरल मान्छे भन्दै राम्रो भएको भविष्य छैन होइन अहिले छैन त्यसो भए अब लाखौँ प्रधान न्यायाधीश चोलेन्द्र सन्सो जवाह प्रकरणमा उहाँले राजीनामा दिनुपर्छ दिनु हुँदैन भन्ने बहस जारी छ दलका नेताहरूले भनेका छन् अदालतको समस्या अदालतबाटै समाधान तप समस्य हुनुपर्छ तपाईँ के भन्नुहुन्छ नम्बर वान चोरेसम्स राणाले चाहिँ नि एउटै कुरालाई अथवा दुईवटा कुराले लिएर राजीनामा दिनैपर्छ एउटा हो उनले आफ्नै चाहिँ व्यक्तिलाई चाहिँ मन्त्री बनाए गैर सांसदलाई मन्त्री बनाए त्यसको त्यो मतलब प्रधानमन्त्री बनाएको हुन् भन्थ्यो हो त नि लेनदेनमा प्रधानमन्त्री उत्तिकै दोषी म आउँदैछु प्रधानमन्त्री उत्तिकै दोषी हुन् तर चोरने सम्ले भागपन्न खोज्यायो भने चोर्ने समुदार महाको महाको दोषी र मन्त्री बनाउने शेरबहादेवा झन पत्ता दोषी तर केही गरेर देउवाले उनलाई पुरस्कृत गरेको भएदेखि किन चोल्ने समयसम्म के भनेको थिएँ भने मैले त नबनाऊ भनेको थिएँ भनेको थिएँ अरे भने मसँगै भन्नुभएको छ अन्तर्वातै भन्नुभएको छ कार्यक्रममा त्यसो भएदेखि मैले बनाउनु हुँदैन भनेर प्रधानमन्त्रीलाई भनेको कि उहाँले बनाइदिनु भयो बस भनेपछि अनि ओ शेर देवालले चाहिँ नि संसद जुन्जाएर मलाई प्रधानमन्त्री बनाएको भने पुरस्कृत गरेर पाँच दल गठबन्धनले उनलाई पुरस्कृत गर्न खोज्यायो भनेदेखि यिनीहरू महाको दोषी त्यो अर्थ फेरि चोर्ने शसेद त्यसको लागि चाहिँ नि उनले राजीनामा दिनु पर्दैन तर तर जुन उनले चाहिँ जुन यो संवैधानिक निकायको नियुक्तिलाई जुन त्यो रोकेर राखे त्यो चाहिँ त्यो पनि त्यहाँ पनि ठुलो चाहिँ नि त्यो त्यो भ्रष्टाचार नै हो त्यो त्यो अनैतिकता नै हो त्यसरी चोल्ने समयले यो हमालको मुद्दामा र यो यो संयुक्त यो Uh, हाम्रो यो संवैधानिक निकायले रोकेर राख्नुमा चाहिँ नि उनले चाहिँ नि त्यो चाहिँ नि राजीनामा दिनुपर्छ तर जुन नेपाल बारले भन्दैमा राजीनामा दिन सडकबाट राजीनामा दिने मान्छे होइन आई एग्री उहाँले भन्नुभएको छ आई एग्री मलाई हटाऊ संवैधानिक रूपमा हटाऊ संविधान सम्मत रूपमा हटाऊ एकदम ठिक हो म त्यो त्यो महाभिको प्रस्ताव लिएर आऊ भन्नुभएको छ नि तपाईँले एकदम ठिक हो त्यो उहाँ सडकबाट प्रधान हटाउनु हुन्न भनेपछि तपाईँ अहिले चोर नै सञ्चारले चाहिँ दुईवटा पार्टमा हेर्नुहोस् न एकातिर उनले आफ्नो मान्छे मन्त्री बनाए मन्त्री बनाएन भन्नु अहिले हामी उनले त्यो अर्थ राजीनामा दिनुपर्छ तर आज अ सुप्रिम कोर्टको चिफ जस्टिस उनलाई हटाउने कायदा कायद सडकबाट होइन बारले बारले हटाउँछ भने बारले के मान्छ अहिले भनेदेखि उनले के यो भ्रष्टाचार यो त्यो लेनदेन गर्यो प्रमाण देऊ न त बाबा प्रमाण देऊ र तिम्रो गोकिलहरू काम सडकबाट पुलिसलाई झडप गरेर होइन न्यायालयमा गएर मुद्दाहरू लियो तिमीहरू काम तिम्रो काम मुद्दा अब तिमी तिमी न्यायालयले तिमी बन्द गर्ने मुद्दा हाल्ने काम तिम्रो भ्रष्टाचारको मुद्दा तिमीले हाल्नु पऱ्यो तिमी त्यहाँबाट जितन सडकबाट त्यो करार त भएन प्रमाण देखाउ र न्यायालयमा तिमी त न्याय तिमी त न्यायले तिमी त न्याय तिमी त न्यायाधीशहरू तिन्छौ वकिलहरू तिन्छौ तिम्रो काम त त्यो पो त सरकबाट पुलिससँग झडप गरेर चाहिँ प्रधान न्यायाधीश हटाउनु त होइन त्यो पक्का कुरा हो तर प्रधान न्यायाधीश अहिले चाहिँ नि बाटो खोल्नको लागि उनी त्यहाँनिर यो हमाल काण्डमा चाहिँ कमसेकम राजीनामा दियो भने बारको आन्दोलनप्रति तपाईँको भनाइ थियो नम्बर वान बारको आन्दोलन चाहिँ यसरी चाहिँ आन्दोलन गर्नु हुँदैन थियो गृहमन्त्रीको राजीनामा पनि मागिसक्यो बारले त बारले यसरी आन्दोलन गर्ने होइन बार भने मान्छे माने सुप्रिम कोर्टको बार भनेपछि त कहाँ पुग्यो कुरा भन्नु छ अन्तिम पोइन्ट त्यहाँ गएर ने वकिलहरूले यसरी व्यवहार गर्दाखेरि जनताले के भन्नु इज्जत कहाँको बारको आज बारको इज्जत कहीँ छ अहिले छैन खत्तम छ अर्को कुरा उनीहरू चाहिँ नि यसरी चाहिँ बाहिर आरोप लगाउने आरोप माने प्रमाण देखाएर आरोप लगाउन र तिम्रो आरोप सडकमा होइन न्यायालयमा कोर्टमा जाउनु मुद्दा गर त्यो किन नगरेन तिमीहरू वहाँ मा, र मान्छे बिस पऱ्यो पिल्सेका छन् मुद्दा सुनवाई गर्नुको लागि कतिको पेसी खत्तम भयो घर जग्गा खत्तम भएको छ उनको चाहिँ सेवाग्राहीहरू त समस्या भयङ्कर भयङ्कर समस्या परेको छ अनि त्यसको लागि बारले चाहिँ टुप्राएर बस्ने बारले चाहिँ एक महिना भइसक्यो आन्दोलन निकास दुई दिन चाहिँ नि साङ्केतिक गरेर त्यहाँबाट आफ्नो काम गरेर हो सुधारको लागि के गर्नुपर्छ अगाडि बढ्नुहोस् त्यो त ठुलो कुरा थिएन बाले माग्नु राजीनामाथ्यो तर आन्दोलन गर्नुहुन्थ्यो क्या यसरी चाहिँ न्यायालय नै बन्द आज त देशवाय बन्द छ आज चाहिँ देशवा सुन्नु तिन करोड जनताको मुद्दा पर्ने त्यही न्यायालयहरूमा तपाईँ सो भन्नु न न्यायालय चाहिँ नि त सिद्धेन कुरा न्यायालय चाहिएन हामीलाई हाम्रो किन न्यायालय तपाईँ पनि सुतेर बस्नु भएको छ नि नागरिक समाज कहाँ छ आज धेरै एजेन्डा छ हामी के गर्ने सडकमा आउन म तपाईँलाई भनिनँ अघिदेखि हामी सडकमा आउनु हुँदैन भने किनभनेदेखि तपाईँको समस्या छ तपाईँहरू चुप लागेर बस्ने संसारको समस्या बुझ्नु त पनि समस्या संसारको के छ आज होइन कोरोना त हटिसक्यो अब नेपाल तपाईँले भनेर हट्यो

जनताको जनताको खेलबाड गर्ने जनता स्वास्थ खेलवाड गर्ने त आज भोलि फैलियो भनेदेखि जिम्मा कहिले तपाईँले लिने कि मैले लिने कि पार्टीको नेताहरू लिने के कुरा गरेको तपाईँले यो मेसेज रङ दिनु भएन म अहिले तपाईँले मास्क देखाएर भनेको थिएँ हाम्रो मेसेज यो हो म तपाईँलाई भन्दैछु हो तर त्यो काममा जाने एउटा कुरा त तपाईँ सडकमा उद्देश्य भन्नुभएको छ यो त तपाईँ सडकमा नआउने कसरी आउने मैले सडकमा आउने हुँदैन मैले तपाईँसँग बोल्ने आएको थियो भिन्नै कुरा तर सडकमा आउनु हुँदैन होइन डक्टर राम्रो यादव राष्ट्रपति हुँदाखेरि उहाँले कदम चाल्दाखेरि तपाईँ सडकमा आएको मान्छे हुँदैन नि तपाईँले कोरोना थिएन राजाको आजको बिच बेलामा कोरोना थिएन समाज कहाँ छ आज बत्ती सर मेरोजी तपाईँ नचाहिने कुरा गर्नु यो चाहिँ गर्नुहुन्छ नचाहिने कुरा गर्नु तपाईँ चाहिँ नि आज यत्रो चाहिँ नि हाम्रो डर हामीलाई कोरोनासँग छ मैले त अघिदेखि भन्दैछु तपाईँ यो रङ मेसेज चाहिँ दिनु भएन हेर्नुहोस् कोरोनाको महामारी कुन बेला फेरि भुप र माथि आउँछ भन्न सकिँदैन असाध्यै खतरा खतरनाक अवस्थामा हामीहरू छौँ मत्थर बाँच्छ किन डराएको डक्टर साहब म किन डराएको म डक्टर होइन म बुझ्दिनँ कि कोरोनाको कुरा तपाईँ बुझ्नुहुन्न बरु म त बुझ्छु नि नेपाल उच्च जोखिममा जान्छ नेपाल चिन चिन आज एक दिनमा एक करोड भ्याक्सिन दिने चिन आज चाहिँ नि ठाउँ ठाउँमा लकडाउन गरेर राखेको छ चिनले भन्नु तपाईँ चिन इन्डियामा कति सतर्कता अप्नाइराखेका छन् र तपाईँ यहाँ भन्नुहोस् कि हामी गयो त भ्याक्सिन गयौँ तपाईँले फेरि यो ग्रङ मेसेज दिनुभयो भ्याक्सिन लगाउनुमा कोरोना हट्ने होइन तपाईँले मर्नबाट बचाउँछ त्यति मात्रै हो कोरोनाको खोप लगाइसकेपछि त सडकमा आउन के हुन्छ र अब अब म अलिक अलिकति पढाइ नै दिन्छु कोरोनाको भ्याक्सिन लगाएपछि तपाईँलाई जनतालाई चाहिँ नि कोरोना लाग्नबाट केही हदसम्म कम गर्छ सिरियस भएर मर्नबाट केही हदसम्म बचाउँछ त तपाईँको फैलाउने क्षमता केही मात्रै घट्छ तपाईँ फलाउनुहुन्छ तपाईँलाई लाग्ने पनि केही मात्र कम हुन्छ लाग्न सक्छ र ने भेरिएन्ट आइरहेको छ एकपछि एक भेरिएन्ट आइरहेका छन् एक एक दिनमा म्युटन्ट आइरहेका छन् त्यो कुन चाहिँले कुन बेला यो भ्याक्सिन काम नगर्ने हुन्छ हामीलाई थाहा छैन कुन बेला त्यो आउँछ त्यो जनताले प्लिज आजको यो हाम्रो यो मिटिङबाट चाहिँ जनताले मेसेज नजाओस् कि अब कोरोना गयो अब खुला जनता सडकमा आयो हुन्छ प्लिज यो चाहिँ मेसेज कुनै नदिनुहोस् तपाईँ यस्तो मेसेज दियो भने भोलि केही गरेर सङ्क्रमण बढ्ने बित्तिकै दोषी ऋषि धमला हुन्छ ऋषि सुन्दरमणी हुन्छ त्यो हामी त्यो जिम्मा त्यो जनताको खेलवाड हामी गर्नु हुँदैन स्वास्थ्यसँग यसो गर्नु हुँदैन थ्याङ्क्यु सो मच डक्टर साह्रै थ्याङ्क यू महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु नमस्कार कौन सदबाई एलआईसी नेपाल जीवन रहादा पनि जीवन पश्चात पनि गर्भै देखी बलियो उ गर्भ सिमेन्ट मेरो देश मेरो जगदंबा सिमेन्ट उन स्तरीय प्रमिंग को भरपर्दो नाम मार्बल पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ